सरकारले ल्यायो 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट। महामारीकै बीचमा पनि 6.5% आर्थिक वृद्धिको लक्ष्य। सरकारी कर्मचारीको मासिक तलब 2000 बढ्यो। ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 पुग्यो। 5 वर्षपछि बढ्यो प्रहरीको राशन भत्ता। स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकरमा छुट। वार्षिक 20 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 90% छुट दिइने। रेलमार्गका लागि सरकारले छुट्यायो 10 अर्ब 3 करोड। आगामी साउनदेखि 40 माइक्रोन सम्मका प्लास्टिकको झोलामा प्रतिबन्ध। पेट्रोलियम पदार्थबाट चल्ने गाडीलाई 2088 सम्म विद्युतीय सवारीले विस्थापित गरिने। बजेट समग्रमा राम्रो भएको तर कार्यान्वयनमा शंका रहेको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। हामीले माग गरेका धेरै विषय बजेटमा समेटिएको छ भन्दै चन्द्र कालको स्पष्टीकरण। कोरोना परीक्षण दर घट्यो। 4487 जनामा कोरोना संक्रमण। 116 जनाको मृत्यु। अमेरिकासँग कोरोना खोप माग्दै राष्ट्रपति भण्डारीले बाइडेनलाई पठाइन् पत्र। संविधान कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन दत्तचित्त छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको गणतन्त्र दिवसको शुभकामना। निर्वाचन हुँदैन भन्ने भ्रमपूर्ण प्रचार भएको प्रधानमन्त्री ओलीको दावी। प्रतिगामी विरुद्ध राष्ट्रिय एकता आवश्यक रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। राष्ट्रपति र प्रधानमन्त्रीका कारण देशले दुष्परिणाम भोग्नु परेको नेपाली कंग्रेसका सभापति देउबाको आरोप। गणतन्त्र र संविधानमाथि संकट आइपरेको सभामुख सापकोटाको धारणा। संविधान र राजनीतिका लागि संसदीय मर्यादा उल्लङ्घन गरेको एमाले नेता घनश्याम भुसालको स्पष्टीकरण। महन्त ठाकुरले उपेन्द्र यादवलाई सोधे 24 घण्टे स्पष्टीकरण। महन्त ठाकुर सहित जसपाका 4 नेतासँग 24 घण्टे स्पष्टीकरण माग। आबुधाबी दूतावासबाट समयमै सेवा नपाउँदा नेपाली श्रमिकहरू समस्यामा र भारतको रोजाई ओली हो भन्नेमा काठमाडौँको जनमत विश्वस्त रहेको पूर्व राजदूत श्याम शरणको भनाई। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, आज हामीले समाचारमा धेरै बजेटका विषयहरू छन्। अझ धेरै बजेटका विषयहरू यहाँहरूलाई सुन्न मन छ, हेर्न मन छ भने हामीले हिजो लाइभ अपडेट गरेका थियौँ। त्यो लाइभ अपडेट यहाँहरूले अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामीले त्यहाँ लिङ्क राखिदिएका छौँ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको वार्षिक आयव्यय विवरण प्रस्तुत गर्दै यस्तो जानकारी गराउनु भएको हो। सरकारले चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 72 अर्ब 93 करोड रुपैयाँ बढी आकारको बजेट ल्याएको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। विगतमा संघबाट स्थानीय तथा प्रदेशमा जाने रकमलाई सरकारले यो वर्ष भने बट्याइपूर्वक छुट्याएको छ, जसले गर्दा चालु तर्फको बजेट कम भएको देखिएको छ। आगामी आर्थिक वर्षमा सरकारले चालु तर्फ 6 खर्ब 78 अर्ब 61 करोड रुपैयाँ विनियोजन गरेको छ। चालु खर्चको रकम कम देखिनुमा तल्लो सरकारलाई जाने रकम यसमा नजोड्नु हो। आगामी आर्थिक वर्षमा पुँजीगत खर्चका लागि 3 खर्ब 47 अर्ब 26 करोड रुपैयाँ विनियोजन गरिएको छ। वित्तीय व्यवस्था तर्फ 2 खर्ब 7 अर्ब 97 करोड रुपैयाँ विनियोजन भएको छ। तल्लो तहमा जाने अनुदान भने 3 खर्ब 86 अर्ब 71 करोड रहेको छ। सरकारले आगामी आर्थिक वर्षमा राजस्व संकलनको लक्ष्यमा समेत वृद्धि गरेको छ। आगामी आर्थिक वर्षमा राजस्वबाट 10 खर्ब 24 अर्ब राजस्व संकलन हुने लक्ष्य सरकारले राखेको छ। यो वर्ष वैदेशिक अनुदानबाट 63 अर्ब प्राप्त हुने लक्ष्य राखिएको छ। विदेशी विकास साझेदारबाट 3 खर्ब 9 अर्ब 29 करोड रुपैयाँ ऋण लिइने भएको छ। त्यसबाट पनि अपुग हुने रकम 2 खर्ब 50 अर्ब आन्तरिक ऋण लिइने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षमा राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड संकलन हुने लक्ष्य राखेको छ। नयाँ संविधान बनिसकेपछि सरकारले पहिलो पटक अध्यादेश मार्फत बजेट ल्याएको छ। संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको सरकारले बजेटलाई लोकप्रिय बनाउने अधिकतम प्रयास गरेको छ, जसमा वृद्ध भत्ता वृद्धिदेखि कर्मचारीको तलब वृद्धिसम्म समावेश भएको छ। कोरोना महामारीबाट अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण गर्दै स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट विनियोजन गरेको सरकारले सबैभन्दा ठूलो रकम भने शिक्षा क्षेत्रमा विनियोजन गरेको छ।
सरकारले कोरोना महामारीकै बीच महत्वाकांक्षी आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। आगामी आर्थिक वर्ष 2078-79 6.5% को आर्थिक वृद्धि दर कायम हुने लक्ष्य सरकारले लिएको छ। आगामी आर्थिक वर्षमा खोपको उपलब्धता, पूर्वाधार विकास, राष्ट्रिय गौरवका आयोजना निर्माण सम्पन्न हुने भन्दै यसले आर्थिक वृद्धिमा सहयोग पुग्ने अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको बजेटमा 7% हाराहारी आर्थिक वृद्धि हुने अनुमान गरेको थियो, तर केन्द्रीय तथ्याङ्क विभागले 4.01% मात्र रहने संशोधित अनुमान गरेको थियो। तर स्वयं अर्थमन्त्रीले बजेट भाषणका दौरान सो लक्ष्य समेत भेट्न नसक्ने स्वीकार गर्नुभएको छ। सरकारले निजामती कर्मचारीको मासिक तलबमा 2000 रुपैयाँ वृद्धि गरेको छ। कोभिड-19 को व्यवस्थापनमा बढ्दो खर्चका कारण अपेक्षाकृत तलब बढाउने अवस्था नभए पनि राष्ट्र सेवकको मनोबल बढाउन साउन 1 गतेदेखि लागू हुने गरी 2000 रुपैयाँ बढाइएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। अध्यादेश मार्फत ल्याइएको आर्थिक वर्ष 2078-79 को बजेटमा हाल दिइएको महँगी भत्तालाई कायमै राखिएको छ। यसअघि आर्थिक वर्ष 2076-77 मा सरकारी कर्मचारीको तलब बढाइएको थियो। सो वर्ष नायब सुब्बामा 20% र त्यसभन्दा माथि 18% तलब बढाउने घोषणा भएको थियो। समयानुकूल तलब भत्तामा समायोजन गर्दै जानुपर्ने भन्दै कर्मचारी युनियनले सरकारलाई दबाब दिइरहेका थिए। निजामती कर्मचारीको तलबमान र अरू सेवा सुविधाबारे सुझाव पेश गर्न पेई कमिसन गठन गर्ने समेत अर्थमन्त्री पौडेलले बताउनु भएको छ। कर्मचारीको 10 लाखको सामूहिक दुर्घटना बिमा र 1 लाखको स्वास्थ्य बिमाको प्रिमियम सरकारले बेहोर्नेछ। निजामती कर्मचारीलाई सहुलियत दरमा आवास सेवा प्रदान गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 7 प्रदेशमा सामूहिक आवास निर्माण गर्ने समेत अर्थमन्त्री पौडेलले बताउनु भएको छ। दर्शक महानुभाव, सरकारी कर्मचारीको तलब बढाएको छ सरकारले, मासिक 2000 रुपैयाँ बढेको यो समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर मासिक 4000 रुपैयाँ पुर्याएको छ। शनिबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्नुभएका अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 1000 बढाउनु भएको हो। उहाँका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपैयाँ बजेट विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो। बढेको भत्ता 1 साउनबाट कार्यान्वयनमा आउनेछ। तत्कालीन एमाले सरकारका अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2051-52 को बजेटमा पहिलो पटक वृद्ध भत्ताको नीति सुरु गर्नु भएको थियो। त्यसबेला वृद्ध भत्ता पाउने उमेर 75 वर्ष तोकिएको थियो र मासिक भत्ता जम्मा 100 रुपैयाँ थियो। पछिल्ला वर्षहरूमा वृद्ध भत्ता चुनावी गोटी बनेको भन्दै अर्थविदहरूले चिन्ता व्यक्त गर्दै आएका थिए। 2074 को आम चुनाव अगाडि वाम गठबन्धनले 5000 पुर्याउने उल्लेख गरेको थियो भने नेपाली कांग्रेस नेतृत्वको सरकारले वृद्ध भत्ता पाउने उमेर 70बाट घटाएर 65 मा झार्ने प्रस्ताव गरेको थियो, तर उमेर घटाउने निर्णय कार्यान्वयनमा आएन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सुरुका 2 वर्ष वृद्ध भत्ता बढाएन, तर प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा वृद्ध भत्ता बढ्ने घोषणा गरेपछि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेटमा वृद्ध भत्ता 1000 बढाएर 3000 पुर्याउनु भएको थियो। यो वर्ष पनि त्यही भएको छ। तत्कालीन अर्थमन्त्री अधिकारीले 2051-52 को बजेटमा सुरु गर्दा मासिक भत्ता 100 रुपैयाँ थियो। 60 सालमा अधिकारीले वृद्ध भत्ता वृद्धि गरी मासिक 175 पुर्याउनु भयो। 2065 सालमा बाबुराम भट्टराईले यस्तो भत्तामा भारी वृद्धि गरी मासिक 500 रुपैयाँ पुर्याउनु भएको थियो। 71 सालमा कांग्रेसका अर्थमन्त्री डाक्टर रामशरण महतले 1000 पुर्याउनु भएको थियो। अर्को वर्ष 2072 सालमा तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 1000 रुपैयाँ वृद्धि गरी मासिक 2000 पुर्याउनु भयो। तर रकमलाई 2076 सालमा डाक्टर युवराज खतिवड़ाले मासिक 3000 पुर्याउनु भएको थियो। अब ज्येष्ठ नागरिकको आगामी साउनदेखि मासिक भत्ता 4000 हुने भएको छ। सबैले बुझ्ने गरी वृद्ध भत्ता अब 4000 हुने भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 15% बढेको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै सुरक्षाकर्मीको राशन भत्ता बढाइएको बताउनुभयो। प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 5 वर्ष यता वृद्धि भएको थिएन। 2072 माघपछि भत्ता नबढेकाले 2 सुरक्षा निकायले 50% भत्ता बढाउनु पर्ने प्रस्ताव गृह समक्ष राखेका थिए, तर अर्थ मन्त्रालयले यसलाई आर्थिक भार पर्ने बताउँदै धेरै बढाउन नसकिने बताउँदै आएको थियो। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको नेतृत्वमा गठित समितिले मूल्य वृद्धि 33% बढेको भन्दै भत्ता बढाउन सिफारिस गरेको थियो। त्यसअघि सहसचिव चक्रबहादुर बुढाको नेतृत्वमा गठित समितिले हरेक वर्ष 2 वर्षमा राशन भत्ता वृद्धि गर्नुपर्ने निष्कर्ष निकालेको थियो। केन्द्रीय प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरका अनुसार जिल्ला अपेक्षा राशन भत्ताको दर फरक छ। अहिले 35 देखि 15000 रुपैयाँसम्म राशन भत्ता
दिइने गरिएको छ। उहाँले भन्नुभयो हुम्ला जुम्ला जस्ता जिल्लामा 10,000 बढी छ, काठमाडौँमा 4 देखि 5,000 को बीचमा छ। यो रकम प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने राशन भत्ता दर रेट निर्धारण समितिले मूल्याङ्कन गरेर तोक्ने गरेको छ। राशन भत्ता छाक टार्नै नपुग्ने भएको जिल्ला तहका प्रहरी अधिकारीहरूको गुनासो रहँदै आएको छ। पेन्सन अवधि पुग्ने बित्तिकै उनीहरूले जागिर छड्ने क्रम बढिरहेका बेला प्रोत्साहनका लागि पनि भत्ता बढाउने निर्णय सुखद भएको अधिकृतहरूले बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले स्टार्टअप व्यवसाय प्रवर्धनका लागि आयकर छुटको नीति लिएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले यस्तो घोषणा गर्नुभयो। अब कुनै पनि व्यवसाय स्टार्टअप गर्दा कारोबार सुरु गरेको 5 वर्षसम्म आयकरमा 100% छुट पाउने उहाँले जानकारी दिनुभयो। यस्तै निजी क्षेत्रका उद्योग प्रतिष्ठानले बढीमा 5 वटा स्टार्टअप व्यवसायलाई प्रति व्यवसाय बढीमा 1 लाख रुपैयाँ बिउ पुँजी उपलब्ध गराई सो रकम करयोग्य आयमा कट्टी गर्न पाउने व्यवस्था पनि बजेटले गरेको जनाइएको छ। यसैबीच सरकारले वर्षमा 20 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 90% छुट दिने घोषणा गरेको छ। आगामी वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 75% छुट दिने घोषणा गर्नुभयो। 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्नेलाई आयकरमा 50% छुट दिइएको छ। कोभिडबाट अत्याधिक प्रभावित होटल, ट्राभल, चलचित्र उद्योग, सञ्चार, हवाई कम्पनीको कर योग्य आयमा 1% मात्र आयकर लाग्ने व्यवस्था गरिएको छ। ती उद्योगले अब 10 वर्षसम्म नोक्सानी सार्न पाउने भएका छन्। सरकारले पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि आगामी आर्थिक वर्ष 2078-79 का लागि 10 अर्ब 3 करोड बजेट छुट्याएको छ। शनिबार अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले रेलमार्गका आयोजनाहरूका लागि 10 अर्ब भन्दा बढी बजेट विनियोजन गरेको जानकारी दिनुभयो। उहाँले आगामी वर्ष जनकपुर, जयनगर सहितका रेलमार्गमा रेल चलाइने घोषणा पनि गर्नुभएको छ। अहिले दुई छिमेकी देशसँग जोडिने प्रस्तावित अन्तर्देशीय रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्ने काम उनीहरूकै जिम्मामा छाडिएको छ। पूर्व पश्चिम रेलमार्गको मध्य खण्डमा भने सरकार आफैले निर्माण गरिरहेको छ। चालु आर्थिक वर्षमा सरकारले रेलमार्गका लागि 8 अर्ब 66 करोड बजेट विनियोजन गरेको थियो। विभागले पूर्व पश्चिम रेलमार्गको एउटा बाहेक सम्पूर्ण खण्डको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गरिसकेको छ। विभागले डीपीआर सकिएका सबै खण्डका लागि जग्गा अधिग्रहण गरेर निर्माणको काम थाल्न सरकारलाई गत वर्षदेखि नै प्रस्ताव गर्दै आएको थियो। सरकारले 40 माइक्रोन सम्मका प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने भएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा साउन 1 देखि 40 माइक्रोन भन्दा बढीका एवं सुती, जुट र कागजका झोलामा प्रयोगमा प्रोत्साहन गर्ने नीति लिएको उल्लेख छ। अर्थमन्त्री विष्णु पौडेलले 40 माइक्रोन सम्मका प्लास्टिक उत्पादन गर्ने उद्योगले स्तरीकरण गर्न चाहेमा लाग्ने खर्च पुँजीगत अनुदान दिने घोषणा गर्नुभएको छ। यसअघि पनि सरकारले पातला प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाए पनि कार्यान्वयन भने हुन सकेको थिएन। सरकारले 2088 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्ने नीति लिएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै 2088 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्थापित गर्ने नीति लिएको बताउनु भएको छ। त्यसका लागि अध्ययन गर्न विज्ञसहितको कार्यदल गठन गर्ने पनि पौडेलले जानकारी दिनुभयो। सरकारले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्तार गर्न चाहेमा 5 वर्षसम्म नवीकरण शुल्कमा छुट दिने मन्त्री पौडेलले बताउनु भयो। यस्तै सडक दस्तुरमा पनि छुट हुने बजेटमा उल्लेख गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बजेट समग्रमा राम्रो भएको प्रतिक्रिया दिनुभएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटबारे प्रतिक्रिया दिँदै अप्ठ्यारो अवस्थामा आएको बजेट भएका कारण यतिको बजेटलाई राम्रै मान्नुपर्ने बताउनु भयो। निजी क्षेत्रले दिएका सबै सुझावहरू नसमेटिए पनि अप्ठ्यारो अवस्थामा आएका कारण नराम्रो भन्न नसकिने उहाँको भनाइ छ। हामीले जुन बेला सुझाव दिएका थियौं त्यसबेला यस्तो अवस्था थिएन। उहाँले भन्नुभयो यो सरकार चुनावी सरकार वा विशेष परिस्थितिको सरकार हो। यो बेलामा धेरै अपेक्षा गर्न सक्ने कुरा पनि भएन। यो बजेट समग्रमा राम्रो छ उहाँको भनाइ छ। बजेट राम्रो भए पनि कार्यान्वयन पक्षमा उहाँले शंका व्यक्त गर्नु भएको छ। विगतका बजेटहरू पनि राम्रो आए पनि कार्यान्वयन पक्ष फितलो रहेको भन्दै उहाँले यस वर्ष पनि फरक नहुने बताउनु भयो। विगतका वर्षमा देखिँदै आएको समस्या हो कार्यान्वयनको, यो समस्या यस वर्ष पनि यथावतै रहन सक्छ उहाँको भनाइ रहेको छ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले अप्ठ्यारो परिस्थितिमा आएको बजेट समग्रमा सन्तोषजनक रहेको बताउनु भएको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेशबाट ल्याइएको बजेटपछि उहाँले प्रतिक्रिया दिँदै भन्नुभएको छ, निजी क्षेत्रका धेरै सुझावहरू समेटिएको छ। महामारीका बेला आएको बजेट भएका कारण यसले स्वास्थ्य क्षेत्र नै प्राथमिकता राख्नुपर्ने थियो, त्यो राखेको ढकालले बताउनु भएको छ। नेपाल भ्रमणमा आउने पर्यटकहरूलाई 1 महिनाका लागि भिजा फ्री दिने बजेटमा उल्लेख छ। रकम ठूलो नभए पनि यसले राम्रो सन्देश बाहिर जाने उहाँले बताउनु भयो। कर्मचारीलाई 10 दिने भ्रमण विधा, स्टार्टअपका लागि भ्यू पुँजी दिने व्यवस्था, संरक्षित क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्ने लगायतका विषयवस्तुहरू राम्रो भएको उहाँले बताउनु भएको छ। सरकारले परीक्षण घटाउँदा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमितको संख्या उल्लेख्य रूपमा घटेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,006 पीसीआर र 746 एन्टिजेन परीक्षणमा 4,487 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 116 जनाको मृत्यु भएको छ भने 6,080 जना संक्रमण मुक्त भएको जनाइएको छ। कोरोना विरुद्धको खोप उपलब्ध गराउन अनुरोध गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र पठाउनु भएको छ। अमेरिका स्थित नेपाली राजदूत डाक्टर युवराज खतिवड़ाले सो पत्र अमेरिकी विदेश मन्त्रालयमा बुझाएको दूतावासले एक विज्ञप्ति मार्फत जनाएको छ। नेपालले अमेरिकाबाट केही अनुदान र केही खरिद मार्फत कोरोना विरुद्धको खोप ल्याउन चाहेको छ। विशेष गरी अमेरिकाले चाँडै विभिन्न देशलाई बाँड्न लागेको 8 करोड खोप मध्ये केही खोप दिन नेपालले अमेरिकालाई आग्रह गरिरहेको छ। त्यसैगरी 50 लाख अमेरिकी खोप खरिदको प्रक्रिया पनि अगाडि बढेको सरकारी अधिकारीहरूले बताएका छन्। यसअघि राष्ट्रपति भण्डारी समेतको आग्रहमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई 10 लाख डोज कोरोना खोप दिने घोषणा गर्नुभएको थियो। विपक्षीले संविधान मिचेर अगाडि बढेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने संविधानको कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन दत्तचित्त भएको बताउनु भएको छ। उहाँले लोकतान्त्रिक गणतन्त्रलाई कसैको स्वार्थ सिद्धिका लागि उपभोगको रूपमा अर्थ्याउने परिभाषा हानिकारक भएको बताउनु भयो। शनिबार बिहान सैनिक मुख्यालयमा आयोजित 14औं गणतन्त्र दिवसको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। जनता बाहेक कुनै पनि तागतले कसैलाई सत्ताको केन्द्रमा पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने परिभाषा र अभ्यासलाई लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले निर्वाचनमा होमिन सबैलाई बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री ओलीले चुनाव हुँदैन भनेर भ्रमपूर्ण प्रचार गरिएको गुनासो गर्नु भएको छ। गणतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष भएको बताउनु भयो। निर्वाचनले जनादेशलाई पुनर्ताजगी गर्नुका साथै निर्वाचनपछि बन्ने सरकारलाई सुदृढ बनाउन जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्ने भन्दै उहाँले कार्तिक 26 र मक्सिर 3 गते 2 चरणमा आम निर्वाचन घोषणा भएको स्मरण गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, यति बेला चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रमपूर्ण प्रचार तथा चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने कुप्रचार दुवै अत्यन्त निराधार छन्। यस्ता दुष्प्रचारको भ्रममा नपर्न म सबैलाई आह्वान गर्दछु उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी तत्त्व विरोधी सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू बीच सुदृढ राष्ट्रिय एकता आवश्यक भएको बताउनु भएको छ। 14औं गणतन्त्र दिवसको उपलक्ष्यमा एक शुभकामना सन्देश दिँदै प्रचण्डले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै गणतान्त्रिक संस्कार र संस्कृति निर्माण गर्न प्रतिगामी तत्त्व विरुद्धको एकतामा जोड दिनुभयो। प्रचण्डले नेपाली जनताको ठूलो त्याग र बलिदानीबाट गणतन्त्र स्थापना भएको समेत उल्लेख गर्नुभएको छ। उहाँले अहिले गणतन्त्रका विरोधीहरूबाट यसका मूल्य र मान्यतामाथि निरन्तर प्रहार भइरहेको समेत उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीका कारण देशले दुष्परिणाम भोग्नु परेको बताउनु भएको छ। कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने भन्दै उहाँले हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको व्यवहार तदनुकूल नहुँदा देशले दुष्परिणाम भोग्नु परेको टिप्पणी गर्नु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै देउवाले कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने चरित्र र व्यवहारमा निर्भर हुन्छ भन्नुभएको छ। उहाँले भन्नुभएको छ, अगाडि लोकतान्त्रिक गणतन्त्रको सफलताका लागि हाम्रो शैली र व्यवहार निरन्तर समीक्षाको विषय बन्दछ र बन्नु पर्दछ। देशको राष्ट्रपति र प्रधानमन्त्रीकै संस्कार र व्यवहार तद अनुकूलको बन्न नसक्दा त्यसको दुष्परिणाम देशले भोग्नुपर्ने हुन्छ र आज हामी त्यो भोगिरहेका छौं। अतः गणतन्त्र दिवसको यो मितिमा यसप्रति गम्भीरता राख्न र यो चुनौती पार गरेर अगाडि बढ्ने संकल्प गर्न म समस्त नेपालीमा अपील गर्दछु। लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न गणतन्त्र दिवसले सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास देउवाले गर्नु भएको छ। स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्दै देउवाले कोरोना संक्रमणबाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन आग्रह समेत गर्नु भएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले नेपाली जनताका प्रतिनिधि मार्फत 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट घोषणा गरिएको गणतन्त्र जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफल भएको बताउनु भएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा एक शुभकामना सन्देश दिँदै सभामुख सापकोटाले गणतन्त्रलाई संस्थागत गर्ने, संविधानको कार्यान्वयन गर्ने र संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तलाई संविधानले निर्दिष्ट गरे अनुसार कार्यान्वयन गर्नु र गराउनु राज्यको सर्वोच्च ओहदामा रहेका पदाधिकारीहरूको पहिलो कर्तव्य भएको समेत उल्लेख गर्नु भएको छ। हामी एकातिर गणतन्त्र र संविधानमाथि आइपरेको संकट र अर्कोतिर कोभिड-19 महामारीबाट आक्रान्त छौं। सापकोटाले सन्देशमा भन्नुभएको छ, यस विषम परिस्थितिमा अझ जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि अझ सुदृढ राष्ट्रिय एकता जरुरी भएको छ उहाँको भनाइ छ। सभामुख सापकोटाले संविधान अनुरूप राज्य संयन्त्रमा भएका परिवर्तन सबै जनताले अनुभूत गर्न सक्ने गरी कार्यान्वयन भए मात्र यसको औचित्य स्थापित हुने समेत उल्लेख गर्नु भएको छ। नेकपा एमालेका नेता घनश्याम भुसालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्दा आफूले संसदीय मर्यादा उल्लङ्घन गरेको स्वीकार गर्नु भएको छ। संविधान र राजनीतिका लागि आफूले उल्लङ्घनको विकल्प रोजेको उहाँको स्पष्टीकरण छ। देउवाको पक्षमा हस्ताक्षर गरेको विषयलाई लिएर भइरहेको टिप्पणीबारे सामाजिक सञ्जालमा आफ्नो स्पष्टीकरण दिनुभएका भुसालले भन्नुभएको छ, एउटा सांसदको हिसाबले हेर्दा मबाट संसदीय मर्यादा उल्लङ्घन भएको स्वीकार गर्छु, तर हाम्रो संविधान र राजनीतिका लागि मैले उल्लङ्घनको विकल्प रोज्नुपर्ने ठाउँमा पुगेँ। उहाँले अघि भन्नुभएको छ, मेरो निर्णय लोकतान्त्रिक स्थिरताका साथ बाँच्न चाहने नेपालको आकांक्षाको पक्षमा हो, जसका लागि लाखौं नेपालीको रगत पसिना बगेको छ। गत वर्ष ल्याइएको दल विभाजन सम्बन्धी अध्यादेश, नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता भङ्ग, संसद विघटन र मध्यावधि चुनावको घोषणा संविधान असफल बनाउने षड्यन्त्र अन्तर्गत भइरहेको उहाँको निष्कर्ष छ। भुसालले नयाँ खिलराजको उदय गराउने र नयाँ संविधानको कोषतिर मुलुकलाई लैजाने प्रयास भइरहेको समेत सामाजिक सञ्जालमा उल्लेख गर्नु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवलाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। जसपाका बहुमत पक्षले अध्यक्ष ठाकुर सहित 4 जना नेतालाई सोधेको स्पष्टीकरणको केही समयमै ठाकुरले यादवलाई स्पष्टीकरण सोध्नु भएको हो। ठाकुर पक्षले यसअघि सोधेको स्पष्टीकरणको जवाफ आजसम्म नदिएको भन्दै 24 घण्टाभित्र जसपा नेपालको अन्तरिम विधान 2077 बमोजिम निष्कासनको समेत कारवाही हुने चेतावनी दिएको छ। यसअघि जसपाको बहुमत पक्षको तर्फबाट अध्यक्ष ठाकुर, नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले पत्र काट्नु भएको थियो। स्पष्टीकरण नदिए राजनीतिक दल सम्बन्धी ऐन र जनता समाजवादी पार्टीको विधान अनुसार पार्टीबाट निष्कासनसम्मको कारवाही गर्ने उहाँले पत्रमा उल्लेख गर्नु भएको छ। गत जेठ 8 गते बसेको उपेन्द्र यादव पक्षको बैठकले अध्यक्ष महन्त ठाकुरलाई पार्टीको निर्णय विपरीत ओलीला प्रधानमन्त्रीमा आफ्नो दलको समर्थन छ भन्ने पत्र राष्ट्रपति कार्यालयमा बुझाएको विषयमा स्पष्टीकरण सोध्ने निर्णय गरिएको जनाइएको छ। वैष्णवता राजेन्द्र महतोलाई भने संसदीय दलको विधान नै नबनी आफू संसदीय दलको नेता चुनिएको भनेर राष्ट्रपति कार्यालयमा पत्र पठाएको विषयमा स्पष्टीकरण माग गरिएको छ। त्यस्तै नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई सरकारले बनाएको संविधान संशोधन कार्यदलमा बसेको विषयमा स्पष्टीकरण माग गर्ने यादव समूहको निर्णय थियो, तर उनीहरूले स्पष्टीकरण नपठाएपछि शनिबार केन्द्रीय कार्यालयबाट पत्र पठाएको जनाइएको छ। वैदेशिक रोजगारीको लागि यूएईमा कार्यरत भोजपुरका रमेश कुमार श्रेष्ठको पासपोर्टको वैधानिकता 20 दिनपछि सकिँदैछ। पासपोर्टको अवधि सकिएपछि उनको यूएईको बैंकिङ कारोबार रोकिने सन्देशलाई बैंकले निरन्तर पठाइरहेको छ। कम्पनीले पनि पासपोर्ट नवीकरण गरेर 5 दिनभित्र जम्मा गर्नु भनी आदेश दिएको छ, तर गत मे 23 मा पासपोर्ट नवीकरण भनी उनी नेपाली दूतावास आबुधाबी गएका श्रेष्ठ सफ्टवेयरमा समस्या भएका कारण फारम नभरी फर्किए। दोस्रो दिन पुनः दूतावास पुगेका उनी सम्बन्धित विभागको कर्मचारी बिरामी भएकाले फारम बुझाउन सकेनन्। एउटै शीर्षकमा 1 दिनभन्दा बढी छुट्टी नपाइने भएका कारण श्रेष्ठले पासपोर्ट नवीकरणका लागि अनलाइन फारम भर्ने कोसिस नगरेका होइनन्, तर सफ्टवेयरमा देखिएको समस्याका कारण उनले पुनः दूतावास पुग्नुपर्ने भएको छ। आफ्नो पासपोर्ट अवधि सकिनु अगाडि नै नवीकरण गर्न दूतावास धाउने श्रेष्ठ एक्ला मात्रै पात्र होइनन्। उनी जस्ता धेरै व्यक्तिहरू यही समस्याबाट गुज्रिरहेका छन्। सन् 2010 मा सुरु भएको एमआरपी पासपोर्टको अवधि सकिएकाले नवीकरणका लागि दूतावास पुग्ने नेपालीहरू दिनानुदिन गुणात्मक रूपमा बढ्ने निश्चित प्राय छ, तर दूतावास स्रोत भने कर्मचारी अभाव भएको देखाउँछ। दूतावासले पासपोर्ट सम्बन्धी काम गर्न नासुर नारायण गेवालीलाई जिम्मेवारी दिएको थियो, तर गेवाली अधिकृतमा बढुवा भएर नेपाल सरुवा भएपछि उनको काम अर्का नासु राम विनय रेले सबै काम गरिरहेका छन्। नासु रे पनि बिरामी विधामा 1 साताभन्दा बढी बसेकाले पासपोर्ट नवीकरण र कन्सुलर सेवा सम्बन्धी काम प्रभावित भएको दूतावासले स्वीकार गरेको छ। दूतावासका प्रवक्ताले पासपोर्ट नवीकरण लगायतका कन्सुलर सेवा सुचारू रहेको दावी गरे पनि आफ्नो काम हुन नसकेको भनी परराष्ट्र मन्त्रीका पीए खेमराज गेवाली समक्ष गुनासो गरेको पीडित श्रेष्ठले बताउनु भएको छ। समयमै
पासपोर्ट नवीकरण नहुँदा युएईमा कार्यरत नेपाली श्रमिकहरूका विविध समस्या भोग्नुपर्ने हुन्छ भने केहीले जागिर नै गुमाउनु पर्ने अवस्था सृजना भएको छ। यस्तो अवस्थामा श्रमिकहरूलाई भविष्यमा कुनै समस्या नआओस् भनी सहजीकरण गरिएको नेपाली दूतावास आबुधाबी स्रोतले स्पष्टीकरण दिएको छ। कर्मचारी अभावले जनताले किन र कहिलेसम्म शास्ति पाइरहने भनी सोधिएको प्रश्नमा परराष्ट्र मन्त्रालयका प्रवक्ता शेवालम सालले नेपाली दूतावास आबुधाबीको सम्बन्धित कामका लागि कर्मचारी अभाव भएको जानकारी आएको तर महाशाखाले निर्णय गर्न बाँकी रहेको प्रतिक्रिया दिनुभयो। वैदेशिक रोजगारीको लोकप्रिय गन्तव्यहरूमा दूतावासको कर्मचारी सरुवा भएमा तत्काल रिक्त नयाँ पदमा नयाँ कर्मचारी पठाउनु पर्नेमा खाडी मुलुकका दूतावासलाई व्यवस्था गर्दै जेनेभा, दक्षिण अफ्रिका र भारतमा भने यसबीचमा कर्मचारी व्यवस्थापन गरिएको र युएईमा पनि कर्मचारी पठाउन परराष्ट्र मन्त्रालय सकारात्मक रहेको परराष्ट्र स्रोतले बताएको छ। र नेपालका लागि पूर्व भारतीय राजदूत एवं विदेश सचिव श्याम शरणले यति बेला काठमाडौँको राजनैतिक वर्ग र सर्वसाधारण भारतको रोजाई प्रधानमन्त्री केपी शर्मा ओली नै हो भन्नेमा विश्वस्त रहेको बताएका छन्। द इन्डियन एक्सप्रेसमा एक लेख प्रकाशित गर्दै उनले पुरै नेपालको जनमतको बुझाइ यस्तो नभए पनि काठमाडौँको राजनीति र जनमत यसमा विश्वस्त रहेको उल्लेख गरेका छन्। राजदूत श्याम शरणले ओलीले नयाँ दिल्लीमा रहेको भारतीय जनता पार्टीको सरकारसँग नेपाललाई राजतन्त्रको मातहतमा हिन्दू राष्ट्रमा पुनर्स्थापना र चीनलाई किनारामा राख्ने बाचा गरेको बुझाइ नेपालमा रहेको पनि उल्लेख गरेका छन्। भारतले नेपालमा राजतन्त्र फर्काउन चाहेको हल्ला पनि चलेको उनले उल्लेख गरेका छन्। भारतको राष्ट्रिय स्वयंसेवक संघ र अन्य हिन्दू नेताले नेपालमा राजतन्त्र फर्काउन सहयोग गर्न भनी दिएको अभिव्यक्तिलाई यसको बलियो प्रमाणको रूपमा लिइएको समेत उनले जनाएका छन्। साथै पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भमेला भ्रमणले पनि यस्तो अंदाजलाई बल पुगेको उनले उल्लेख गरेका छन्। उनले लेखमा भनेका छन्, नेपालमा सन् 2002 देखि 4 सम्म र पछि 2004 देखि 6 सम्म विदेश सचिव हुँदा नेपालको मामिलामा संलग्न हुँदा केही पाठहरू सिकेको छु। त्यो बेलाको अवस्थाभन्दा अहिलेको अवस्था फरक छ, तर केही पाठहरू अहिले पनि अझै सान्दर्भिक छन्। उनले आफूले सिकेको कुरालाई लेखका 3 बुँदामा उल्लेख गरेका छन्। पहिलो बुँदामा उनले भनेका छन्, नेपाली जनताले लामो र कठिन सङ्घर्षपछि प्रजातन्त्र पाएका हुन्, त्यसैले भारतले नेपालको गणतान्त्रिक प्रजातन्त्रलाई बिना शर्त आफ्नो समर्थन गरेको घोषणा गर्नुपर्छ। दोस्रो बुँदामा उनले भनेका छन्, भारत नेपालसँग राजनीतिको सबै तहमा र सबै राजनीतिक वृत्तमा इन्गेज हुनुपर्छ। भारतका प्रमुख स्वार्थहरू पूरा गर्नका लागि निरन्तर इन्गेजमेन्टको आवश्यकता पर्छ। नेपालको आन्तरिक मामिलाबाट टाढा रहने नीतिले चीन लगायत अन्य वैदेशिक शक्तिलाई प्रभाव जमाउन सजिलो हुन्छ। तेस्रो बुँदामा उनले भनेका छन्, भारतको नेपालसँगको सम्बन्धमा तराई बेल्ट र यसको ठूलो मधेसी जनसङ्ख्याले महत्त्वपूर्ण र अपरिहार्य भूमिका खेल्छ। उनले भारतमा नेपालमा के भइरहेको छ भन्ने राम्रो मूल्याङ्कन गर्नुपर्ने र भारतको हित कसरी हुन्छ भनेर हेर्नुपर्नेमा जोड दिएका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।